नमस्ते तपाईलाई स्वागत छ हाम्रो YouTube च्यानलमा आज चाहिँ यांजीलाई पुरा साह्रो परिरहेको छ हो साह्रो भन्दा पनि नानीलाई राति अचानक राति यस्तै 1-2 बजेको थियो त्यो देखेर ज्वरो आएर पुरा यहाँ गालामा पनि कुनै के फुलिरहेछ मलाई चाहिँ लाग्यो त्यो गल्फुला हुन्छ नि हो त्यो भएको जस्तो लाग्यो हो किन त्यस्तो पुरो सिजन चलिरहेको रहेछ अहिले त्यस्तो बिमारीहरू हो अन्त यसलाई पनि त्यस्तै भयो अचानक हेर्नु न हेर्नुहोस् ल सो यहाँ चाहिँ छै यांजी बिमारी यहाँ हेर्नुहोस् न गालै फुलेर हो अचानक के भयो भयो राति ज्वरो आएर हो अन्त यहाँ आज स्कुल पनि पठाउँदिनँ हो अब के गर्नु अब यस्तो बिमार ज्वरो आइरहेको छ कहाँ स्कुल पठाउनु अन्त त्यही अलिकति यहाँ फुलेको छ गल्फुला निस्केको जस्तो लाग्यो अब यो चाहिँ म अब अहिले यतिखेर मेडिकल दोकानहरू पनि खुल्ला हुँदैन यतिखेर मेडिकल दोकानहरू पनि खुल्ला हुँदैन हो अब अहिले 8 बजीतिर जान्छु यता लान्छु मेडिकल दोकानमा हुन्छ ल दबाई खानुपर्छ दबाई थिएन दबाई सकिसक्यो यसको त्यो पहिलाको दबाई पनि सकेर अन्त थिएन दबाई अन्त खिलाउनु पनि पाएन राति मजाले खाइरहेको थियो त पानी पनि परिरहेको थियो हो अनि त्यसले गरेर चाहिँ अब अहिले चाहिँ म जान्छु यहाँनिर चाहिँ कस्तो अल्छी लाग्दो भइरहेको छ यहाँ स्कुल जाने हो म भनिनँ त कहाँ बनाउनु यस्तो भइरहेको छ यहाँ है एउटा अस्ति एउटा स्कुलको नानी पनि यहाँ गल्फुलाको त्यो यो ब्यान्डेड के टालेर मतलब आइरहेको थियो स्कुलमा होस् तर म चाहिँ पठाउँदिनँ आज भोलि म त पठाउँछु दुख निल्नु पनि दुख्दैछ निल्दाखेरि दुख्दैछ दुई छैन हिजोदेखि त यसले मलाई मामा यहाँ दुख्दैछ त भनेर भन्दै त थियो तर हिजो त यस्तो फुलेको थिएन अघि बिहान भयो फुलिरहेको रहेछ अन्त मैले तातो लुगाहरू लगाइदिएर चाहिँ हाइनेक पेन के भयो भन त के भयो भन न के भयो के भयो भन त रुनु पो आँट्छ फेरि अब किन रुनु आँटेको म छु त अन्त मामा छु त अन्त भन त के भयो के हो नानी के भयो के भयो हिजो फेरि पानीमा भिज्यो जुस खायो हो त्यसले गरेर नि यहाँ साह्रो परिहाल्यो नि ज्वरो पनि अचानक आयो नि नम्बर त ठिकै थियो नि अस्तितिर पनि जुस खाँदा थियो नि के भएको थिएन छुट्टी हुने स्कुल छुट्टी हुने बित्तिकै जुस होइन हिजो पानी परेको थियो भिज्यो के भयो भन त वाट ह्यापेन वाट ह्यापेन बोल न के के भने भने त मामाले बुझ्छ त के भयो लाटिन न है के भयो भन त मामालाई भन न के भयो के भयो भन त अन्त मामालाई भन्छु नि त अन्त के भयो भन् न के भयो भने ग सो अब यहाँजीलाई चाहिँ म लाँदैछु मेडिकल दोकान यहाँ त नानी यहाँ न राम्ररी बोलेको पनि छैन बिचरा एक्लो खै अलिकति राम्रो अलिकति यहाँ अलिकति यस्तो फुलिरहेछ नि ल अब चाहिँ हामी गएको अहिले सिजन छ ज्वरोको ए अँ हेर्नु न यहाँ रातभरि यहाँ गल्फुला निस्केको होला नि राति हो एक आइसक्रिम चाहिँ खाएको थिएन कि जुस चाहिँ खाएको थियो स्कुल छुट्टी भएर कि अन्त के राति 1-2 बजी हो अचानक तातो न तातो भएर स्कुल पनि गएन हो फेरि स्कुलमा पनि फेरि अब एब्सेन्ट बस्यो भने पनि तपाईँ उयो लेखेर दिनु ल मलाई अलिकति लिभ उयसमा दबाईको उयोहरू के लेखेर दिनु ल त्यो स्कुलमा देखाउनुपर्छ फेरि किन एब्सेन्ट बसेको भनेर के सोच्छ नि त याङ्जीको चाहिँ अब मेरोमा के भन्छ यो थियो गल यो गल्फुला होला नि यो थियो यो लाउँदा हुन्छ कि तपाईँ लगाइदिनु ल यो पहिला होइन निमालाई गल्फुला भएको थियो कि त्यही हो ज्वरो आएको छ मेरो छोरीलाई
अन्त ज्वरोले त ठुलो मान्छेलाई आयो पनि हुन्थ्यो नि, नानीहरूलाई आयो हुन्छ कि, टेन्सन भयो हजुर. राति त नि आमामा तातो न तातो कस्तो तातेको थियो. छ ज्वरो छ नि यो गल्फुला हो नि अङ्कलले बिस्तारै ल्याइदिन्छ नि त. ल फुलेको है के पो हुँदैन ल अङ्कलले बिस्तारै ल्याए के हो बिस्तारै लाउँछ नि त पग्ली. एकपट्टि मात्रै यतापट्टि बिस्तारै ल्याइदिन्छ औ अङ्कलले स्पिड ल्याइदिन्छ भन्दैछ. त्यो बेसी ज्वरो आयो भने चार चार घन्टामा दिनु, कम्ती छ भने तिन टाइम दिनु. कम्ती छ भने तिन टाइम तिन टाइम पुरा ज्वरो छ भने चार चार घन्टा चार चार घन्टा एन्टिबायोटिक दुइटै याङजीको दबाई सो दबाईहरू लिएर पनि आइ भर्खर आइपुग्यो हामी होइन त्यहाँदेखिको एन्जीलाई लिएर सुताइदिइराखेको छु हो. अब उठाएर त्यसलाई खानासाना खिलाउँछु तर सुत्नु मजाले सुतिरहेछ अहिले ज्वरोले पनि सन्चो नभएर भन्छु हो. यो गाडा पनि यत्रो फुलिरहेको छ अन्त त्यो गल्फुला उयो पनि लगाएर अलिक सन्चो भयो हुँदा अहिले त्यति उयो गरेको छैन, नाक पनि ख्याल गरेको छैन हो. अन्त अब यसलाई उठाउँछु खानासाना खिलाउँछु फेरि सुताइहरू सुताइदिन्छु सोचिरहेको अन्त आज ट्युसन पनि नपठाउनु पऱ्यो भनेर भने अब हजुर क्याब गर्नु पऱ्यो तर एन्जीले चाहिँ पुरा पारेको पारेको छ हो बनाएर सेस भइसक्यो. तपाईँलाई म देखाउँछु एन्जी सुतिरहेको छ उठेको छैन मेरो छोरी बिचरा यहाँ गल्फुलाले पुरा साह्रो परिरहेछ नि तँलाई. अनि भात खानु उठ न छोरी सोयाङजीको चाहिँ यहाँ गल्फुलाको यहाँ लगाइदियो हो. अहिले सिजन छ अरे पुरा ज्वरोको अँ त्यतिको बस पसिना आउँछ अन्त जाती हुन्छ नि त अन्त ल किन भिडियो कल गर्नु पापालाई चाहिँ किन पापाको याद आयो ल ल एकछिन ल वाइफाई कनेक्ट होस् न कनेक्ट नै भएको छैन नि त त्यही भएर कालीकेटी यो वाइफाई पनि हेर्नु नि रेड भनेर बसिरहेको छ यो ग्रिन मात्रै कनेक्ट हुन्छ हो अकिएर अन गरेको कनेक्ट नै भएको छैन भयो ग्रिन भयो.